केन्द्रीय कमिटी को बैठक का नाम में यही फागुन 28 गते बालुवाटार में आयोजना गरिएको गुट को भेला पार्टी में थप असहजता बेमेल र अविश्वास सिर्जना गर्नुका साथै पार्टीलाई विभाजन तर्फ धकेलेको छ। त्यस अवैधानिक र पार्टी एकता विरोधी कदमलाई सम्पूर्ण रूपमा खारेज गरी पार्टीको विधान बमोजिम केन्द्रीय कमिटीको बैठक आयोजना गरेर पार्टीलाई सुचारु गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले पुनर्स्थापना हुनुको अर्थ कुनै व्यक्ति विशेषको मात्र पुनर्स्थापना नभई सिङ्गो पार्टीको पुनर्स्थापना भएकोले त्यस अनुसार पार्टी पंक्तिलाई परिचालन गरेर मात्र हामीले बलियो पार्टी निर्माण गर्न सक्छौँ। यसबीचमा नियतवश गरिएका पार्टी एकता विरोधी विधान प्रतिकूल र एकलौटी कामहरूले सिर्जना गरेका पार्टी एकताका चुनौतीहरूलाई एकताबद्ध रूपमा प्रतिवाद गर्दै असफल पार्न हामी आम पार्टी पंक्तिलाई आह्वान गर्दछौँ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको रक्षा गर्दै पार्टीलाई एकाधिकारवाद गुटवाद र विभाजनबाट बचाउँदै लोकप्रिय क्रान्तिकारी र लोकतान्त्रिक शक्तिका रूपमा विकास गर्नका लागि सबै नेता कार्यकर्ता र आम जनसमुदायको एकताबद्ध प्रयास यति बेला थप खड्किएको छ। हामी राष्ट्रिय कार्यकर्ता भेलामा पार्टीलाई सुदृढ एकताबद्ध क्रियाशील र विधानसम्मत रूपमा अगाडि बढाउने सम्बन्धमा व्यापक छलफल गर्न गइरहेका छौँ। यसका लागि भेलामा केन्द्रीय कमिटीका तर्फबाट एक अवधारणा पत्र प्रस्तुत गरिनेछ र टोली विभाजन गरी सबै सहभागीहरूले आफ्ना मतहरू राख्न पाउने गरी छलफल र पारित गरिनेछ। यस भेलामा पार्टी केन्द्रीय कमिटी केन्द्रीय निकाय केन्द्रीय विभागका सदस्यहरू प्रदेश कमिटीका सदस्यहरू केन्द्रीय कमिटीका पूर्व सदस्यहरू सङ्घ तथा प्रदेशका सांसदहरू पूर्व सांसदहरू जिल्ला कमिटीका पदाधिकारीहरू सम्पर्क कमिटी र मञ्चका सदस्यहरू गाउँ तथा नगर कमिटीका अध्यक्ष र सचिवहरू जिल्ला समन्वय समिति नगरपालिका र गाउँपालिकाका प्रमुख तथा उपप्रमुखहरू जनसङ्गठन तथा पेसागत सङ्गठनका केन्द्रीय सचिवालयका सदस्यहरूका साथै प्रदेश र जिल्ला कमिटीका पदाधिकारीहरू गरी 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता रहने व्यवस्था गरिएको छ। विभाजनको आरम्भ ओली कमरेडले गर्नु भएको थियो, तपाईँलाई थाहा छ। संसदको विघटन गरिसकेपछि त्यस बेलाका नेकपा एमालेको नयाँ कमिटी भएर कमिटी बनाउन आरम्भ गरेको उहाँले हामीले गरेको होइन। विभाजनको सम्पूर्ण प्रक्रिया काम कारवाही उहाँले गर्नुभयो र त्यो विभाजनलाई उहाँले वैधानिकता दिनको लागि चाहिँ अस्तिको बैठकले पुराना काम कारवाही चाहिँ मान्य हुन्छन् जो भन्नुभयो। विभाजन गर्ने कुराको प्रारम्भ त उहाँले नै अगाडि गर्नुभयो। हामी त हिजो पनि बिहान हामीले भेटेर के भन्यौँ भने ती सबै काम कारवाहीलाई अमान्य गरौँ, अदालतले हामीलाई जहाँबाट प्रवेश गर भनेको छ त्यही फर्क्यौँ, त्यो नै पार्टी एकताको आधारशिला हो, त्योभन्दा अन्यथा काम गरेर चाहिँ पार्टी एकता हुँदैन। त्यस हुनाले ओलीजीले भन्नुभएको कुरा चाहिँ ओलीजी पार्टी एकतालाई या हिजो नेकपा छिन्नभिन्न गर्नुभयो, अब एमाले छिन्नभिन्न गर्ने हो कि एमालेलाई एकताबद्ध गर्ने जो नयाँ जिम्मेवारी नयाँ अवसर प्राप्त भएको थियो त्यसबाट उहाँ चाहिँ अन्यत्र त्यसलाई चाहिँ के भने विषयान्तर गरेर अर्कोतिर जान खोजिरहनु भएको छ र पार्टी एकताको महत्त्वलाई चाहिँ घटाउन खोजिरहनु भएको छ। हामी भोलि पर्सिको कार्यकर्ता भेलामा पार्टी एकता पार्टीको आवश्यकता पार्टीलाई सुदृढ गर्ने र पार्टीलाई नेकपा एमालेलाई बलियो बनाउने त्यो उद्देश्यका साथ नै हामी भेला गर्दैछ। Thank you.